ลังไว้ยังไงล่ะล่ะสบายใจอาบมาที่กันทาร์ล่ะทั้งหมดเรื่องที่เกี่ยวกับเรื่องภาษาของนะเฮ้ยวัสมายาโยเมรุทีเลยมาสิริมังคาโตทุรีนั่นจึงก็ภัยบันนี่เนี่ยเดี๋ยวมาเอกพายก็คลากรสัตว์มอยหัวล้านสลักษาเฮ้ยนั่นตาเดี๋ยวถ้ามาพุกซูคลากรคนเลยอามร์กาวดีแต่ข้าศึกมายากรดนั้นยิ่งที่สับบันสันมอยนี่คอยเลยที่สตัวบันน์ปะเรียสเฮ้ยนะปาร์ปะก็มาวสุขุสทันเซนมาลากิกุขุสมดุนปุขรามาลากิกุขุสยังรีดีมาลากิกุขุสปาริปติกุขุสวารีปติกุขุสมาเลยอาศัติมายากรดนั้นสตัวไปหรือสู้บ้านมาวิรศาลีจูบวิวส์ก็ที่ก็เอซ่าบ้านเรา YouTube คนเลยเฮริกูอันธนาเปล่าครับสบายเลยซ่าเฮ้ยวิรศาลีจูบอิทธิอาสมาเดรีเลยศาลีจูบกาวนุกูมาบ้านก็ชัวร์ศาลีจูบไก่กาเลยข้าสมาอยู่คอนเสิร์ตกีดูมาวันกรุงหัวมาบดีอยู่ไก่นี่ชั่งซ่าตระบุนีบ้านก็ชัวร์เลยทริกอรุณะบ้านกูสบายวันนี้บดีมาเยี่ยมไปเลยจูบไปเฟรีI'm a part of it.
लामो कपाल दोहरीले पाले कि मुक्त यहाँ पनि माया पनि लगाउन जाने कि श्रीमा दोहरी सारे माया गर्नु हुन्छ खुसी लाग्छ नजिकको भए पनि यदि धेरै माया पाएको कलाकार सायद मै होला जस्तो लाग्छ हैन त धेरै ठाउँमा पुग्छु कलाकारहरूले हाम्रो गाउँतिर त खासै माया गर्दैनन् यस्तै छ भन्छन् मैले कहिल्यै त्यस्तो भन्न परेको छैन पाल्पाको महोत्सव होस् तानसेनमा लागेको होस् मदन पोखरामा लागेको होस् यहाँ रिडीमा लागेको होस् पारिपट्टि होस् वारिपट्टि होस् मलाई असाध्यै माया गर्नुहुन्छ तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु अब म तपाईँलाई अर्को गीत सुनाउँछु सालै जो हुन्छ अब हुन्न भनेर के गर्नु तपाईँहरूले धेरै माया गरेको गीत हो हिजो यसो घरमा मेरो सालैजूको भ्युवर्स कति गएछ भनेर युट्युब खोलेर हेरेको 98 लाख क्रस भइरहेछ है यो सालैजूको इतिहासमा धेरै धेरैले सालैजू गाउनुभयो म 52 को छोरा सालैजू गाइहालेँ खासमा यो कल्चरल गीत हो मगर गुरुङहरूमा बढी यो गाइने चलन छ तर पनि बाहुनको छोराले ट्राई गरौँ न भनेको सबैभन्दा बढी माया मैले चाहिँ पाएँ फेरि है त्यसले गर्दा अब छिटै हामीले करोडको केक काट्दैछौँ भन्ने आशा गर्दै तपाईँहरूलाई म त्यही सालेजो सुनाउँछु त्यहाँ सालेजो भन्ने ट्र्याक छ त्यसलाई प्ले गरिदिनु होला ल अझै अझै हुटिङ चाहिन्छ है यसैली तालका अर्गली महोत्सव लागिरहेछ अरे अनि मेरो हेर्न जाने होइन त भएर आज आज पुष्कर शर्मा आउँछ अरे फोटो खिचेर घर फर्किनुपर्छ पुष्कर शर्मा कस्तो हेन्सम छ अरे
Thank you.
धुलो कति उड्यो हैन अब म स्टेजमा जान्छु अनि एउटा अन्तिम गीत तपाईलाई सुनाउँछु लयो मन त्यतै लयो क्यारम त कालपाली भन्नु हो त्यो गीत सुनाउँछु तपाईलाई सबैजना रमाइलो गर्नु होला मैले एउटा थोरै जानकारी पनि पाएको थिएँ तपाईलाई म सुनाउँछु यो सानो चिरकोटो आएको थियो हातमा मेरो अर्गली जनचेतना युवा मञ्च अर्जुन कौशल ज्यूलाई सम्झिन चाहन्छु यो चिरकोटो मैले पाइहालेँ मेरो काम चिरकोटो पढ्ने होइन तर चाहिँ साथीभाइले यो धमाधम दिइरहनु भएको छ समाजसेवी अत्यन्तै मिलनसार व्यक्तित्व रुरु गाउँपालिका वडा नम्बर एकका अध्यक्ष रामलाल विक ज्यूबाट 5101 रुपियाँ क्लबलाई सहयोग प्रदान भएको हुँदा उहाँलाई सबैले ताली बजाएर धन्यवाद दिनको लागि आग्रह गर्न चाहन्छु र मेरो तर्फबाट पनि हृदयदेखि सम्मान छ धन्यवाद छ ल यो काम भनेको हाम्रो अरू मित्रले गर्नुहुनेछ तपाईँहरू रमाइलो छ फलाम भनेको तातेकै बेलामा ठोक्न मजा आउँछ होइन म यति धेरै तातिया छु कि तपाईँहरू पनि त्यति धेरै तात्नु भएको छ होइन अहिले हो यही बेलामा तताइहालौँ अझै ठोकिहालौँ पछि त फेरि सेलाएपछि मजा आउँदैन र अहिले मेरो तपाईँहरूलाई अन्तिम गीत सुनाउँछु लयो मन त्यतै लयो क्यारम तो पालपाली मायाले गलकोटे मायाले गुल्मीको सेन्जाको अर्घाखाँचीको मायाले होइन त ओके ल सबैलाई नाच्नको लागि आग्रह गर्दै त्यहाँ मेरो गलकोटे माया भन्ने ट्याग छ त्यसमा सारङ्गी अलिकति बढाइदिनु होला ओके प्ले गर्नुहोस् त